दर्शक महानुभावहरु सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल सिन्हाको तर्फबाट हामी धर्मशास्त्रसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ र हाम्रा साथमा श्राद्धसँग सम्बन्धित अध्येता प्राध्यापक कोशराज न्यौपाने सर हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर नमस्कार, धन्यवाद। र हामी विगतका दिनहरूमा जस्तै आज पनि उपस्थित भइसकेका छौँ विभिन्न यहाँहरूकै जिज्ञासालाई लिएर, यहाँहरूकै जिज्ञासा समाधान गर्ने उद्देश्यले हामी यहाँ आइसकेका छौँ। र यहाँहरूले संस्कृत सरसी युट्युब च्यानलमा कमेन्ट गर्नुभएको छ, फेसबुकमा विभिन्न जिज्ञासाहरू राख्नुभएको छ, तिनै जिज्ञासाहरूलाई समेटेर हामी यहाँ उपस्थित भएका छौँ र आज यहाँहरूकै जिज्ञासाका बारेमा हामी कुराकानी गर्नेछौँ। र म सर्वप्रथम यहाँ जिज्ञासा राख्न गइरहेको छु। सत्यकला सुवेदीले जिज्ञासा राख्नुभएको छ संस्कृत सरसी युट्युब च्यानलमा, अन्त्येष्टिमा एकादश दिनको पितृले पाउने र बाह्रौँ दिनको पण्डितले लाने भन्नुभयो, तर मेरो बुझाइमा एघारौँको सैया प्रेतको लागि र बाह्रौँको सपिण्डी पछिको सैया मात्र पितृको लागि भन्ने हो, प्रष्ट पारिदिनु होला भन्नुभएको छ सत्यकला सुवेदीले। अब यो धन्यवाद सत्यकलाजी। कुरो के छ भने यो एकदेखि यो जुन क्रिया गरिन्छ, क्रिया गर्दाखेरि चाहिँ एघारौँ दिनको दिनको चाहिँ प्रेत सैया हो, त्यो प्रेत सैयाको अनिवार्यता छ। सपिण्डीकरण पछिको सैयाको अनिवार्यता छैन, तर के छ भने अब यो सामान्यतया मान्छेको कर्मचारी भइसकेपछि भत्ताको लोभ हुन्छ, डाक्टर भइसकेपछि अब त्यो प्राइभेट क्लिनिकमा आउने बिरामीको लोभ हुन्छ, अब ट्युसन पढाउने मास्टरलाई ट्युसन पढ्ने विद्यार्थीले धेरै पैसा दिए हुन्छ भन्ने लाग्छ, त्यस्तै श्राद्ध गराउने कर्म गराउने पण्डितहरूलाई पनि लोभ हुनु स्वाभाविक छ। शास्त्रले पनि के भनेको छ भने अति लोभो न कर्तव्यो लोभो नैव परित्यजेत भनेको छ, ज्यादै लोभ पनि नगर्नु लोभ पूर्ण रूपमा छोड्नु पनि हुँदैन भनेको छ। हामीले के छ भने ज्यादै लोभी हुनु चाहिँ भएन। यो प्रेत सैया चाहिँ एघार दिनका दिन गरेपछि बाह्र दिनका दिन या तेह्र दिनका दिन सैयाको आवश्यकता पर्दैन, वार्षिकमा आवश्यकता पर्छ। त्यसमा पुरोहितले अलिकति निर्लोही भएर, पुरोहितहरू ज्ञाता भएर निर्लोही भएदेखि एघारौँको दिन सैया गर्नुहोस्, बाह्रौँ तेह्रौँ दिन सैया गर्नु पर्दैन भनिदिएदेखि त्यो जजमानलाई सजिलो हुन्छ। एघार दिनको सैया चाहिँ अनिवार्य रूपमा प्रेतत्व मुक्तिका लागि प्रेतलाई नै चाहिने हो, प्रेतलाई नै ओछ्याउन चाहिने हो। त्यो चाहिँ बाह्र दिनको सैयाको त्यति महत्त्व छैन, त्यस कारणले बाह्र दिनको सैया आवश्यक छैन, एघार दिनको सैया अनिवार्य आवश्यक छ। तर एघार दिनको सैया जो श्राद्ध गराउने बाहुन छ, कर्म गराउने बाहुन छ, त्यो बाहुनले लिनु हुँदैन। त्यो सैया दिने बाहुनहरूलाई छुट्टै बाहुन खोज्नुपर्छ र त्यो छुट्टै खोजेको बाहुन चाहिँ अरू कर्ममा चलाउनु पनि हुँदैन। त्यस कारण यो अलिकति ब्राह्मण कर्ममा अलिकति कठिन कुरा छ, गाह्रो कुरा छ। त्यो गाह्रो कुरा बुझेर, व्यवहारिक रूपमा बुझेर एघार दिनका दिन प्रेत सैया गर्नै पर्छ, एघार दिनसम्म दिन प्रेत सैया नगरिकन हुँदैन, बाह्र दिनको अनिवार्य छैन। त्यो कुरा चाहिँ सबै पुरोहितहरूले र जजमानहरूले बुझ्नु बुझाउनु जरुरी छ। हजुर हस् हजुर हस् र यसपछि अर्को जिज्ञासा राख्नुभएको छ टेकसिंह रावलले, वार्षिक श्राद्ध गरेपछि पार्वण श्राद्ध गर्नुहुन्छ कि हुँदैन, कि एकोदिष्ट गरेपछि मात्र मिल्छ? यसमा धेरै कुराको मान्छेहरूलाई चाहिँ शङ्का छ र त्यो शङ्का भएको कारण के भने अलिकति कुरा नबुझेर हो। हामीले जो मान्छेको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि हामी दस दिनका क्रिया गर्छौँ, दस दिनका काज क्रिया गरिसकेपछि एघारौँ दिनका दिन चाहिँ सपिण्डीको, बाह्र दिनको सपिण्डीको लागि वर्ष दिनभरिका मासिक खिचेर सोह्रवटा मासिक, एका एघारौँका दिन गरिने मासिक बाहेक अरू पन्ध्रवटा पनि मासिक खिचेर सोह्रवटा मासिक सिद्ध्याउँछौँ। तर त्यो मासिक खिच्नुको तात्पर्य के छ भने वर्ष दिनभरि मासिक नगर्नु भन्ने होइन, त्यो समयभन्दा पहिले खिचिएर गरेका मासिक हुनाले सपिण्डी श्राद्ध गर्नु त खिचिएका मासिक हुन्, ती मासिक गरिसकेपछि फेरि हामीले उनमासिकदेखिका मासिकहरू दोहोऱ्याएर गर्नुपर्छ। किनभने कालवसात अब एघारौँ दिनको चाहिँ दोहोऱ्याउनु पर्दैन, मैले योभन्दा पहिले पनि भनिसकेको छु, एघारौँ दिनको चाहिँ मासिक चाहिँ किन दोहोऱ्याउनु पर्दैन भने जुन दिन गर्नुपर्ने त्यही दिन गरिएको हुनाले त्यो मासिक दोहोऱ्याउनु पर्दैन। तर एघार दिनका दिन गरिएका अरू पन्ध्रवटा मासिक चाहिँ किन दोहोऱ्याउनु पर्ने भनेदेखि तिनीहरू चाहिँ पहिलेको समयमा नै पछि गर्नुपर्ने मासिक खिचिएर सपिण्डी गर्नु खिचिएर पहिले गरेको हुनाले तिनीहरूलाई दुरावृत्ति भइरहेछ, आवृत्ति गर्नुपर्छ।
त्यो आवृत्ति हुन्छ कहिलेसम्म भने उनाब्दिकसम्म, अर्थात् वर्षदिनै पुग्ने जुन तिथि हुन्छ त्यो तिथिभन्दा अघिल्लो दिनलाई उनाब्दिक भनिन्छ। त्यो उनाब्दिक मासिकसम्म गर्नुपर्छ। मासिक गरेपछि जब प्रेतत्व मुक्ति भयो, वर्ष दिनपछि प्रेतत्व मुक्ति भएर पितृलोक पुग्यो, पितृ काल नियम नै के हो, अब समय नियम नै पितृलोक पुगेको हुन्छ र वार्षिकको दिन जुन गरिने श्राद्ध हो त्यो नै एकोदिष्ट, पहिलो एकोदिष्ट वार्षिक श्राद्ध हो। पितृ भएपछिको पहिलो एकोदिष्ट वार्षिक श्राद्ध हो। त्यो श्राद्ध गरिसकेपछि हामीले जहिले महालय श्राद्ध पर्छ त्यो महालय श्राद्ध अनिवार्य गर्नुपर्छ। काठमाडौँ पनि थुप्रै मान्छेहरू यसमा झुक्क्यानमा छन्, केही केही पण्डितहरू पनि काठमाडौँका, कहिलेकाहीँ ठाउँ अनुसारको संस्कार हुन्छ, काठमाडौँमा धेरैजना मान्छे जान्ने मान्छेहरू पनि पहिलो वार्षिक श्राद्ध भएको छैन भन्छन् र एकचोटि एक वर्षको महालय श्राद्ध छोड्छन्, त्यो दोष हो। त्यस कारणले वार्षिक सिद्धिएपछि, वार्षिक जब गरेर लुगा फेर्छ मान्छेले, हुन त अहिले धेरैजना मान्छेहरू लुगा सेतो लुगा लगाउँदैनन्, वास्तवमा श्राद्ध यो वार्षिक बारेको बेला सेतो लुगा लगाउनु अनिवार्य हो। सेतो लुगा लगाएर कमसे आफ्नो पितृभक्ति, अरूले मान्छेले आफ्नो पिताको निधन भएको रहेछ, शोकमा रहेछ, दुःखमा रहेछ भने थाहा पाउँछन्। त्यो सेतो लुगा लगाउने काम सिद्ध्याएर जो वार्षिक श्राद्ध गरिन्छ त्यो वार्षिक श्राद्ध नै पहिलो पितृको एकोदशी श्राद्ध हो। त्यो एकोदशी श्राद्ध गरिसकेपछि महालय श्राद्ध खुलो, महालय श्राद्ध गर्नुपर्छ। तर धेरैजना मान्छे यो महालय श्राद्ध झुक्किया नपरेर गर्दैनन्। कोही कोही मान्छे के भन्छ भने वार्षिक सिद्धिपछि तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन अरे भनेका, यस्तो चलन नै सुने मैले। यो चलन हाम्रो कुरा के, हाम्रो देशमा के आएको छ भने शास्त्र चाहिँ धेरै मान्छेले जान्दैनन्, चलन चाहिँ धेरै मान्छेले जान्ने। त्यस कारणले चलनका पछि जब मान्छे लाग्छ त्यहाँ शास्त्र विरुद्ध कतिपय कुरा हुन्छन्। त्यस कारणले तीर्थ श्राद्ध कसैले वार्षिक सकेपछि तीर्थ श्राद्ध गर्न जान्छ भने ठिक हो, तीर्थ श्राद्ध गर्नु उत्तम हो, तर तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन, यो चाहिँ अधम वाक्य हो। तीर्थ श्राद्ध गर्नु उत्तम हो, गर्छ भने राम्रो हो, तर तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन भन्ने कुरा होइन। वार्षिक श्राद्ध सिद्धिएपछि महालय श्राद्ध गर्नुपर्छ, तीर्थ श्राद्ध गरिरहनु पनि पर्दैन, अर्को वार्षिक श्राद्ध पर्खिरहनु पनि पर्दैन। हजुर हवस् हस्। अर्को अर्को जिज्ञासा राख्नु भएको छ राजेश शर्माले, उहाँले लेख्नु भएको छ, सुने अनुसार 350 देखि 400 वर्ष अगाडि बनारसका केही विद्वान पण्डितहरूले एकरूपता ल्याउन निर्णय सिन्धु, धर्म सिन्धु जस्ता अति नै सराहनीय काम गर्नुभएको थियो, तर यदि त्यो समय सापेक्ष छैन भने त्यसमा अहिलेका विद्वानहरूले सुधार गर्न मिल्ने कि नमिल्ने, भारत खण्डे जम्बु द्वीपेबाट सारा भारत र नेपालमा कर्मकाण्ड सुरु गर्ने तर नुन नखाने कुरा चाहिँ सारा भारतमा नहुने, वैदिक धर्ममा वेद वा उपनिषद कहीँ पनि उल्लेखित नभएको यस्तो नुन खान नहुने परम्परामा अहिलेको विद्वानहरूको के टिप्पणी छ, के त्यसलाई कि त वेद उपनिषद्को मर्म अनुरूप वा समय सापेक्ष सुधार गर्न सकिन्छ भनेर निकै लामो जिज्ञासा राख्नुभएको, लामो जिज्ञासा राख्नुभएको छ। यो 300 वर्ष पुराना हुन् धर्म सिन्धु, निर्णय सिन्धु, निर्णय सिन्धु लेख्ने कमलाकर भट्ट हुन्, कमलाकर भट्टले निर्णय सिन्धुमा धेरैतिरका कुराहरू समेटेर निर्णय सिन्धु बनाएका छन्। बडो गम्भीर किसिमले त्यो अध्ययन भएको छ र त्यसका बारेमा ती जान्ने मान्छेहरू त्यसमा निर्णय सिन्धुलेमा जुन कुरा लेखेका छन् त्यो लेखेका कुरा नै जान्ने मान्छेको अभाव भइसकेका छ। अब त्यसमा कमलाकर भट्टले लेखेको निर्णय सिन्धुलाई काशीनाथले चाहिँ त्यसको सार खिचेर धर्मसिन्धु नि बनाएका हुन्। धर्मसिन्धुलाई त डोलीमा राखेर बनारसमा रथयात्रा गरिएको, धर्मसिन्धु त्यो जमानाको सर्वोत्कृष्ट कृति भनेर रथयात्रा गरिया हो। अहिले पनि हाम्रा नेपालमा र भारतमा धर्मसिन्धु र निर्णय सिन्धु जति चर्चित अरू पुस्तक छैनन्, जबकि धर्मसिन्धु र निर्णय सिन्धुभन्दा गतिला ठुला किताबहरू र शास्त्रका प्रबन्ध ग्रन्थहरू थुप्रै छन्। ती प्रबन्ध ग्रन्थहरूबाट पनि खिचेर धर्मसिन्धु र निर्णय सिन्धुले ठुलो काम गरेका छन्। तर धर्मसिन्धु र निर्णय सिन्धुमा के छ भनेदेखि विभिन्न शाखाका कुराहरू छन् त्यसमा। शाखा छुट्याउन जानेन भने धर्मसिन्धु र निर्णय सिन्धुबाट मान्छेले ग्रहण गर्न सक्दैन। अब तर अहिले जो ती कुराहरूमा भएका अहिलेलाई अहिले बनाउनुपर्छ भन्ने जुन कुरा छ, अहिले बनाउने सक्ने क्षमता भएका तागतदार त्यस्ता विद्वान चाहियो। त्यस्ता विद्वान भए भने अहिले पनि बनाइने हुन्छ। त्यस्ता विद्वान अहिले चाहिँ के छ भने संस्कार गणपति भन्ने एउटा ग्रन्थ छ, पार्षद गृहसूत्रको टिकाको आधारमा, व्याख्याको आधारमा गरिएको किताब हो। त्यो संस्कार गणपतिमा के लेखिएको छ भनेदेखि कलियुगको 39 सय वर्षपछि
विन्ध्याचल भन्दा उत्तरतिर विद्वानहरूको अभाव रहनेछ भनेर लेखिएको छ। भनेपछि आज 51 कलियुगको चाहिँ 5100 वर्ष बित्यो, 5000 भन्दा बेसी। भनेपछि करिब करिब 1100 वर्षदेखि यता विन्ध्याचल पर्वतभन्दा उत्तरतिर अत्यन्त सर्वेसर्वा ज्ञाता विद्वानहरूको अभाव छ। भइरहेका विद्वानबाट हामीले काम चलाउनु पर्ने स्थिति छ, र ती विद्वानहरूमा त्यो निर्णय सिन्धु र धर्म सिन्धुमा लेखिएका सिद्धान्तगत कुराहरूलाई व्याख्या गरेर नयाँ पुस्तक निर्माण गर्न सक्ने क्षमता कति छ, कुन विद्वानमा छ, कुन कुन विद्वानहरूमा छ, अथवा सामूहिक रूपमा को विद्वानहरूले त्यो पहल गर्न सक्छन्, त्यो कुरा चाहिँ विद्वानहरूले पहल गर्ने कुरा र राष्ट्र समेत संलग्न हुनुपर्ने कुरा, भारतका पनि बडे बडे विद्वानहरू र नेपालका पनि बडे बडे विद्वानहरू लाग्न सक्नुपर्छ। त्यो विद्वत्ता लाग्यो भने उत्तम कुरा हो, तपाईँले सोधेको प्रश्न, त्यो लागेर त्यसरी बनाउन सक्यो भने हुन्छ। तर हामीले जो भएका ग्रन्थ छन् ती भएका ग्रन्थ पढ्न नसकेर ती जान नसकेर सारा भएका शास्त्र लोप हुँदैछन्, अब नयाँ शास्त्र कसले निर्माण गर्दा निर्माण गरिदियो भने त्यो उत्तम कुरा हो। जहाँसम्म नुनको कुरा छ, नुनमा के छ भने हाम्रो शास्त्रले नै नुनलाई चाहिँ अशुद्ध मानेको छ, नुनलाई अशुद्ध मानेको छ। त्यस कारण तर केही केही मान्छेहरू यहाँ हाम्रै नेपालमै पनि पूर्वीय र कुमाई दुई किसिमका ब्राह्मणहरू छुट्टिएका छन्। त्यसमध्ये कुमाई ब्राह्मणहरूले सिधे नुन खाएर क्रिया गर्ने चलन छ। यो यसमा चलनको कुरा मैले फेरि निकालेँ, र हाम्रो पूर्वतिर नुन सर्वथा निषिद्ध छ। त्यस कारणले कडाई छ, त्यसैले क्रिया गर्यो भने बडो कडा काम चाहिँ, क्रियापुत्रीले 12 रातसम्म नुन खानु हुँदैन। अन्य व्यक्तिहरू जो अन्य व्यक्तिहरूले चाहिँ 12 रातसम्म नुन बार्नु पर्दैन भने मैले धेरैचोटि बारम्बार भनेको छु, अन्य व्यक्तिले नुन चाहिँ 3 रात्रि बारे हुन्छ, 3 रात्रिभन्दा पछि नुन बार्नु पर्दैन। तर कसै कसैले 3 रात्रि नुन बार्ने मेरो कुरालाई कोसाले 3 रात्रि बारे जुठो बार्ने कुरा गर्यो भने जस्तो भ्रम पनि परेछ। जुठो 3 रात्रि होइन, जुठो 12 रात्रि बार्नुपर्छ। 12 रात्रि बारिसकेपछि नै पूजापाठहरू खुल्छन् मान्छेलाई, कुनै पनि दाजुभाइहरूलाई। तर नुन खाने कुरा चाहिँ क्रिया गर्ने मान्छे बाहेक अरूलाई 3 रात्रि, क्रिया गर्नेलाई 12 रात्रि निर्धारण गरिएको छ। यो चाहिँ नुन खाने हकमा चाहिँ कतिपय कुरा स्वैच्छिक पनि भए, क्रिया गर्ने त खानु भएन, स्वैच्छिक भन्ने कुरा भएन। क्रिया गर्नेदेखि बाहेक अतिरिक्तले नुन कसले खाने कसले नखाने, कोही मान्छेले होइन म साह्रै भक्ति छ, म फलानेको जुठो बार चाहिँ म 10 रात्रि बार्छु, 12 रात्रि बार्छु भन्छ भने त्यसमा केही दोष पनि भएन। होइन सक्दैन भनेदेखि क्रियापुत्रीले पनि लो प्रेसर भएर सकेन भने त्यसलाई पनि सिधै नुखाउनु पर्ने स्थिति हुन्छ, किनभने कुमाई बाहुनहरूमा सिधै नुन खाने चलन छ। त्यसैले अशक्तका लागि त नियम पनि फेरि छुट्टै छ। त्यसै यो नुन खाने कुरा चाहिँ त्यसरी तपाईँहरूले बुझ्नु होला सर्वसाधारण रूपमा चाहिँ। र धर्मशास्त्रको कुरा जहाँसम्म नयाँ व्याख्या गर्ने कुरा छ, नयाँ व्याख्या गर्नलाई ज्ञाताहरू आएर नयाँ व्याख्या गरिदियो भने त्यो लोकका लागि कल्याणकारक नै हुन्छ। हजुर हवस् हुन्छ हवस्। अर्को जिज्ञासा ईश्वरी वस्तीले राख्नु भएको छ, सौतेनी आमाको कति दिन बार्ने हो जानकारी पाउन भन्नुभएको छ। सौतेनी आमाको पनि जुठो त अब 13 दिन त सबैले बार्नु परिहाल्यो। सौतेनी आमाको पनि क्रिया गर्ने मान्छे चाहिँ सौतेनी आमाकै छोरो छ भने चाहिँ अरू मान्छेले 3 दिनमा नुन खान हुन्छ, तर जुठो 13 दिनै बार्नुपर्छ। र सौतेनी आमाको जुठो बार्दाखेरि 6 महिना भनेको के छ भनेदेखि, 6 महिना सौतेनी आमाको जुठो लाग्ने के का लागि भनेदेखि, 6 महिनाभित्र श्राद्ध गर्यो, आफ्नो बाउको श्राद्ध पऱ्यो, आफ्नो आमाको श्राद्ध पऱ्यो, न श्राद्ध नगर्ने भन्ने कुरा होइन। अब 6 महिनापछि 6 महिनाभित्र चाहिँ दसैँ पऱ्यो, दसैँको टिको नलाउने भन्ने होइन। दसैँको टिको नित्य हो, श्राद्ध एकोदिष्ट श्राद्ध र महालय श्राद्ध नित्य हुन्, नित्य कर्म गर्न मिल्छ। नैमित्तिक कर्म जस्तो छ महिना सौतेनी आमा बितेको 6 महिनाभित्रमा आफ्नो छोरीको कन्यादान गर्नु पर्यो भने त्यो बाउले कन्यादान गर्नु हुँदैन, छोराको व्रतबन्ध गर्नु पर्यो गर्नु पर्यो भने त्यो गर्नु हुँदैन। सौतेनी आमा बितेको 6 महिनाभित्र कसैले पुराण लाउँछु भन्यो भने पुराण लाउनु हुँदैन। यस्ता कुरा चाहिँ बार्नुपर्छ। ती बाहेक नित्य कृत्यहरू, पूजा गर्ने कुराहरू, यस्ता कुराहरू र यो दसैँका टिकाहरू, श्राद्धहरू चाहिँ बार्नु पर्दैन। 6 महिनाभित्र बार्यो भनेको के भनेदेखि, 6 महिनाभित्र आफ्नो घरमा आविधिक श्राद्ध गर्ने कृत्यहरू जे छन् ती कृत्यहरू गर्नु भएन। आविधिक श्राद्ध नगरिकन कन्यादान हुँदैन, आविधिक श्राद्ध नगरिकन छोराको छेवर हुँदैन, आविधिक श्राद्ध नगरिकन छोराको व्रतबन्ध हुँदैन, आविधिक श्राद्ध नगरिकन तीर्थयात्रा हुँदैन। त्यसैले सौतेनी आमाको मृत्युको 6 महिनाभित्र तीर्थयात्रा पनि निषिद्ध छ। र आवि 6 महिनाभित्र कसैले पुराण लगाउँछ भने पुराण लगाउनु हुँदैन। यी आविधिक कृत्य गरेर गर्नुपर्ने काम चाहिँ बार्नुपर्छ। अरू नित्य कर्म र दसैँ जस्ता कुराहरू, महालय श्राद्ध र एकदश श्राद्ध जस्ता कुराहरू बार्नु पर्दैन सौतेनी आमाको जुठोमा, र पूजा पनि बार्नु पर्दैन, पूजा गर्नुपर्छ। हजुर हवस् हवस्।
यसपछि अर्को जिज्ञासा छ यामराज ओलीको, श्रीमान मरेमा श्रीमतीले काजक्रियामा बस्ने चलन छ, तर श्रीमती मरेमा श्रीमान काजक्रियामा बसेको देखिँदैन, यसो किन भएको हो? प्रश्न पारिदिनु होला भन्नुहोस्। यो चाहिँ शास्त्र के छ भने अहिले यहाँ के छ भने छोरा छोरीको बराबर हक, नारीको हक, स्वतन्त्रता भन्ने चाहिँ अहिले नयाँ आएको प्रविधि छ। तर के छ भनेदेखि छोराको आमाको क्रिया गर्ने बाउले उत्तराधिकारी छोरो जन्माइसकेको हुनाले बाउलाई सुख दिएको हो त्यो। आमालाई चाहिँ के छ भने आमाले नि क्रिया त गर्ने होइन, बाउ पति मरेको बेला पत्नीले सेतो लुगा लगाउनु पर्ने प्रावधान हाम्रो देशमा छ। तर पत्नी मरेको बेला पतिले कुनै लुगा पार्नु, किनभने पतिले सिन्दुर लगाएको हुन्छ, पतिले केही लगाएको हुँदैन। त्यसैले बिहे गरेका पत्नीले पतिको चिन्ह स्पष्ट रूपमा पोतेर सिन्दुर लगाएको हुनाले पोतेर सिन्दुर खोल्ने चलन छ। अनि रातो लुगा पनि सधुवाको गहना भएको हुनाले रातो लुगा खोल्ने चलन छ। र बिहा त्यो पतिको हकमा चाहिँ पतिले क्रिया गर्नुपर्छ, सेतो लुगा लगाउनुपर्छ, सिउँदोको सिन्दुर पनि हटाउनुपर्छ। तर पतिको त्यस्तो हटाउनु भने कुनै चिन्ह नभएको हुनाले पति यथावत बस्छ। र पतिले क्रिया नगरे पुत्र भएको हुनाले, यदि पुत्र थिएन भनेदेखि त्यो पतिले नै पत्नीको क्रिया गरेको छ। धेरै ठाउँमा गरेका छन् हाम्रै दाजुभाइले पनि कतिचोटि पत्नीको क्रिया हाम्रो यहीँ काठमाडौँ नै एक वर्ष अगाडि त्यसरी गरेका छ। पत्नीको क्रिया बरु पत्नी चाहिँ दा सेतो लुगा लगाएर मात्रै बस्छे, पतिले यदि पुत्र छैन भने पूर्ण रूपमा 12 दिनसम्म विधिपूर्वक पुत्रले जसरी त्यसरी क्रिया गर्छ, त्यस कारणले पति त्यसै बस्छ भन्ने होइन। पतिले उत्तराधिकारी बनाएको हुनाले, आफ्नो अधिकार प्राप्त व्यक्ति बनाएको हुनाले ऊ त्यसै बसेको मात्रै हो, उसले पनि नियमपूर्वक बस्नुपर्छ।